तपाईको श्रीमतीको अर्कै मान्छेसँग सम्बन्ध छ परपुरुषसँग? हजुर, एकदमै अर्कै मान्छेसँग, भोपाल खड्का भन्ने मान्छेसँग सम्बन्ध छ। एकदमै राम्रो प्रमाणित भइसकेको छ, तपाईँले आफै देख्नु भयो। मैले देखेको छु, केही रेकर्डहरू छ मासँग, केही प्रमाणहरू, हरेक खालको प्रमाणहरू छ मासँग। तपाईँले आफ्नै आँखाले परपुरुषसँग उहाँलाई कहिले देख्नुभयो? असारको 26 गते देखेँ मैले चाहिँ। कहाँ? तपाईँकै घरमा? घरभित्र देखेँ। जब तपाईँको श्रीमती र आरोपित व्यक्ति समातिए, त्यसपछि गाउँ समाज भेला भए र छलफलले निष्कर्ष के निकाल्यो भन्दाखेरि, जो व्यक्ति समातिएको हो उसले चाहिँ 7 लाख जरिवाना दिने तपाईँलाई, र तपाईँले चाहिँ तपाईँको श्रीमतीलाई अबदेखि यस्तो गल्ती नगर्ने शर्तमा पाल्ने भन्ने छलफल भएको? हजुर, एकदम त्यही भएको थियो। जरिमाना भनेर चाहिँ होइन, लेनदेनको कागजमा आइदिएको छ, तर जरिमाना तपाईँ चाहिँ जस्तो आफ्नै आँखाले अरू व्यक्तिसँग आफ्नो श्रीमतीलाई बसेको देखिसकेपछि पैसाको प्रलोभनमा परेर आफ्नो श्रीमतीलाई पाल्न राजी हुनुभयो तपाईँ 7 लाखको लोभमा? दर्शकवृन्द, नमस्कार अनि हार्दिक स्वागत छ। म एसपी मगर। यति बेला हामी सल्यान जिल्लाको बागचोर नगरपालिका वार्ड नम्बर 5 छौँ। गणेश नेपाली नाम गरेका युवक यति बेला हामीसँग न्याय चाहियो भन्दै आउनु भएको छ, र उहाँको पीडा हामी यति बेला मिडियामा तमाम दर्शकहरूमाझ राखिदिनका लागि उहाँसँग कुराकानी गर्न यहाँ उपस्थित भएका छौँ। गणेश नेपालीकी श्रीमती विमला सार्कीले केही समय अगाडि परपुरुषसँग सम्बन्ध राखेको गणेश नेपाली स्वयंले देखेको कुरा उहाँले हामीलाई बताउनु भएको छ। त्यति मात्रै नभइकन गणेश नेपालीले विदेशमा 8-8 वर्षसम्म खुन पसिना बगाएर कमाएको पैसा मोज मस्तीमा उडाइदिएकी छन् उनले, र उनी अहिले फरार अवस्थामा छिन्। श्रीमानको माया बढी भएपछि कसको के नै लाग्दो रहेछ, र श्रीमानले त्यसरी दुःख गरेर कमाएको पैसा नेपालमा मोज मस्ती गरेर उडाइसकेपछि श्रीमानले अर्कै मान्छेसँग रङ्गे हात फेला पारेको अवस्थामा श्रीमानले वास्तविकता बुझ्न खोजेपछि अझ श्रीमानलाई अंशसहितको डिभोर्स मागेकी थिइन् उनले। तर अहिले श्रीमानले जो मान्छेसँग उनी बसेकी हुन् त्यही मान्छेलाई र उनलाई कानुनको कठघरामा ल्याउन खोजेपछि यति बेला उनी फरार रहेकी छन्, र त्यसैले श्रीमान उनलाई खोज्नु पर्यो। उनी कहाँ छिन्? मेरो हराएको, मेरो हिनामिना भएको रकम मलाई चाहियो र मैले न्याय पाउनु पर्यो भन्दै यति बेला मिडियामा आउनु भएको छ। यो घटनाको वास्तविकता के हो, यो घटना कसरी सुरु भयो, र अब यसको समाधान के हो भन्ने विषयमा हामी पीडित गणेश नेपालीसँग कुराकानी गर्न गइराखेका छौँ। लागौँ कुराकानीतर्फ। स्वागत अनि नमस्कार सधै। नमस्कार। हजुरको परिचय भनिदिनु होला सुरुमा। मेरो नाम गणेश नेपाली, घर सल्यान दारमा गाउँपालिका 5। हजुरको मुख्य चाहिँ पहिला हजुरले खेप्नु परेको पीडा के हो, तपाईँको समस्या चाहिँ के हो त्यो भनिदिनु होला सुरुमा, त्यसपछि कुराकानीलाई अगाडि बढाउँला। म चाहिँ एउटा पीडित व्यक्ति हो। मैले आफ्नो कोबाट पीडित हुनुभयो? श्रीमतीदेखि म अहिले पीडित भएँ। श्रीमतीदेखि पीडित भएँ। एउटा जुन घरमा अब श्रीमतीलाई नै एउटा आफ्नो कब्जामा लिएर अब आफ्नो एउटा अर्काको फ्यामिलीलाई, मेरो फ्यामिली हो नि त, त्यो त उसको फ्यामिली थिएन, त्यो अर्काको फ्यामिलीलाई उसले नै आफ्नो हातमा लगेर अहिले खेल खेलिरहेको छ। त्यो मान्छेदेखि पनि पीडित भएँ म। भनेपछि तपाईँको श्रीमतीको अर्कै मान्छेसँग सम्बन्ध छ परपुरुषसँग? हजुर, एकदमै अर्कै मान्छेसँग, भोपाल खड्का भन्ने मान्छेसँग सम्बन्ध छ। एकदमै राम्रो प्रमाणित भइसकेको छ। मैले देखेको छु, केही रेकर्डहरू छ मासँग, केही प्रमाणहरू, हरेक खालको प्रमाणहरू छ मासँग। जे मैले मासँग नभएको प्रमाण जुठाउन सक्ने प्रमाणहरू पनि मैले जुठाउँछु भनेर मैले देखेको छु। तपाईँले आफ्नै आँखाले परपुरुषसँग उहाँलाई कहिले देख्नुभयो? असारको 26 गते देखेँ मैले चाहिँ। कहाँ? तपाईँकै घरमा? घरभित्र देखेँ। तपाईँ कहाँ जानुभएको थियो त्यतिखेर? चाहिँ मेरो यहीँ सिब्रत बागचोर नगरपालिका 5 वडामा चाहिँ मेरो दिदीको घर छ। त्यो ठाउँमा चाहिँ दिदीको छोराको छोरा, दिदीको नातिको भान्जाको छोराको बर्थडे थियो। बर्थडेमा चाहिँ मलाई इन्भाइट गर्नुभएको थियो, बर्थडेमा आउनुपर्छ मामा भनेर भान्जाहरूले इन्भाइट गर्दाखेरि म चाहिँ एउटा बर्थडेमा जान्छु भन्ने कुराहरू त्यो भोपाल खड्का लगायत बुढीलाई पनि त्यहाँ के अरे त्यो कुराको जानकारी थियो। जानकारी हुँदाखेरि चाहिँ अब मैले घरमा त्यस्तो खालको अब फोन रेकर्डहरू सबै खालको कुराहरू सुनिसकेपछि मैले अब
मात्रै जान्छु पहिला भनेर सोचेको थिएँ त्यतिखेर अनि मैले फोनमा रेकर्ड तिनीहरूले हरेक खालको कुराहरू गरेको रेकर्डहरू सुनिसकेपछि तिनीहरूलाई अब म घरबाट म लगायत भाइ निस्किनुपर्छ अनि तिनीहरूलाई चाहिँ म एउटा यहाँसम्म छोप्नु पऱ्यो भन्ने एउटा प्लान बनाएँ त्यो मेरो सक्सेसफुल भयो सो त्यो प्लानहरू योजना बनाएर आज यिनीहरूलाई म गएँ भन्ने तरिकाले घरबाट निस्किनु भयो हजुर म चाहिँ घरबाट निस्किन्छु भन्ने तरिकाले घरबाट निस्केँ तर मेरो प्लान चाहिँ तिनीहरूलाई छोप्छु भन्ने प्लान थियो घरबाट भाइर म निस्किएपछि त्योभन्दा पहिला पनि तपाईँलाई शङ्का थियो त्योभन्दा पहिला सङ्ख्याहरू थियो सङ्ख्याको कुरामा चाहिँ नबोलौँ रेको कुरामा गाउँघरलेदेखि लगेर देख्ने मान्छेहरूले सबैले आफन्तहरूले सबैले मलाई चाहिँ के अरे भोपाल खड्कासँग तपाईँको बुढीको राम्रो रिलेसन थियो भन्दाखेरि चाहिँ मैले चाहिँ आफूले आँखाले नदेखेको कुरालाई चाहिँ रेको कुरालाई चाहिँ मैले मान्दिनँ मैले देख मैले चासो लिँदिनँ भनेको थिएँ अनि त्यसपछि तपाईँ बर्थडेमा जान्छु भनेर निस्किसकेपछि के भयो बर्थडेमा निस्किसकेपछि बर्थडेमा जान्छु भनेर निस्किसकेपछि अनि म चाहिँ एउटा घरभन्दा पारि डाँडातिर गएँ जाने बाटो उतै दिदी घरतिर जाने बाटोतिर गएँ गएपछि भाइलाई उतातिर पठाएँ म घरमा उतैतिरबाट म चाहिँ घरमा लुकेर घरमा बसेँ लुकेर बस्दाखेरि साँझ 8 बजे करिब 8 बजे के अरे मेरो श्रीमती र बुहारी घरमा थियो तिनीहरू चाहिँ बुहारी मेरो भाइ बुहारी अनि श्रीमती अनि भाइको छोरा 1 वर्षको छोरा तिनीहरू घरमा थियो दिउँसोमा जाँदाखेरि चाहिँ दिउँसो घरमा थियो अनि त्यो ठाउँमा चाहिँ मेरो घरमा चाहिँ म डाइरेक्टै आएन म चाहिँ भाइको घरमा आएँ भाइको घरमा आउँदाखेरि भाइको घर मेरो गण्डाजीकै थियो अनि भाइको घरमा आउँदाखेरि चाहिँ भाइको घरमा मैले एउटै ठाउँमा ओछ्यान चाक्लो ओछ्यान लगाएको तर बुढी त्यहाँ नभएको देखेँ त्यो भाइको छोरा र भाइको बुढी बुहारीलाई चाहिँ त्यो एउटा बिस्तारमा देखेँ 8 बजेतिर एउटा बिस्तारमा देखेँ अनि श्रीमतीलाई देखेन श्रीमती चाहिँ पक्कै पनि त्यो मेरै घरमा सुतेको होला भनेर चाहिँ मैले डाइरेक्टै मेरो घरमा पनि गएको छैन म त एउटा तिनीहरूलाई छोप्छु भन्ने प्लान बनाएको थिएँ त्यस पछाडि घरभन्दा माथि ठ्याक्कै तिनीहरू सुत्ने कोठादेखि माथि चाहिँ एउटा ऊ थियो एउटा के अरे भित्ता थियो त्यो भित्तातिर म लुकेर बसेँ लुकेर बस्दाखेरि कसैको आवाज आएको थिएन राति 8 बजे लुकेको मान्छे 11 बजे त्यो केटाकेटीको आवाज आयो राति अँध्यारो थियो अन्डा एकदम अँध्यारो थियो सुनिराखेँ अब आवाज आउँछ कि तिनीहरूको भित्रबाट अथवा तिनीहरू यहाँ छ कि छैन कि भन्ने प्रमाणित भएको थिएन त्यतिखेर चाहिँ म अब कन्फ्युज थिएँ नि त म त्यो कि 100% छ त्यहाँ भन्ने पनि भएन अब 80% चाहिँ छ भन्ने भयो अनि के अरे 20% चाहिँ 20% चाहिँ छैन कि भन्ने जस्तो पनि थियो त्यहाँ बुढी मात्रै छ कि भन्ने थियो अब आउने टाइम पो भएको छ कि भनेर मैले यतातिर अब जतातिर के अरे लाइटहरू हेरिरहेको थिएँ लाइटहरू पनि बोलेको थिएन अनि पछाडि हामी 8 बजे त्यहाँ बसेको मान्छे 11 बजेपछि 11:30 11 बजेतिर यहाँ के अरे केटाकेटीको आवाज आउँदाखेरि हामीहरू चाहिँ अब तिनीहरू यहीँ रहेछ भनेर म लगायत मेरो भाइ थियो एकजना मेरो भाइ माइला बुवाको छोरो मेरो खास भाइ चाहिँ निस्किसकेको थियो के अरे पहिल्यै घरबाट माइला बुवाको छोरो र म चाहिँ अनि अब यिनीहरूलाई समात्नुपर्छ भन्ने प्लानिङ नै हामीले तलेटो ठ्याक्कै बारदुली मुनि आएको थियौँ बारदुली मुनि आउँदाखेरि ठ्याक्कै भाइको टाउको चाहिँ म चाहिँ अब हाइट सानो छ मेरो चाहिँ भाइ चाहिँ अलिक मामा अल्को छ अनि उसको चाहिँ ठ्याक्कै बारदुलीको उसमा चाहिँ टाउको ठोक्यो माथि बारदुलीको एउटा पाखे एउटा भन्छ नि काठमा टाउको ठोक्यो है टिनको बारदुली थियो बाहिरबाट टिन थियो अनि त्यहाँ हाम्रो आवाज सुनेपछि उनीहरू भाग्ने थाल्यो माथितिरपट्टि अब ढोका बन्द थियो कि खुल्ला थियो त्यो चाहिँ हामीलाई थाहा भएन तर भाग्न थाल्यो तिनीहरू भाग्न थालेपछि यताउता गर्दै थियो हामी पनि तलिट अब कता जाने कताबाट छोप्ने भन्ने जस्तो भइरहेको थियो अनि त्यसपछि भनेको भोपाल खड्का भाग्यो हाम फालेर भाग्यो अनि बुढीलाई चाहिँ हामीले देखेँ त्यहाँनिर बुढी ठ्याक्कै अब निस्नुबाट झर्ने ठाउँमा चाहिँ बुढीलाई देख्यौँ बुढीलाई देखेपछि अब बुढीलाई छोप्नुभन्दा पनि हामी चाहिँ भोपाल खड्काकै पिछा लागिजान्छ भनेर अनि त्यहाँबाट घरभन्दा तल एउटा बाहिरी थियो भाग्ने मान्छे भोपाल खड्का नै हो भन्ने चाहिँ कसरी प्रश्न हुनुभयो यहाँहरू त्यसैले कल गरेको छ 1-2 दिन अगाडि त्यसको रेकर्डहरू सुनेको थिएँ मैले तिनीहरूलाई नै मैले प्लान बनाएको थिएँ आउँदाखेरि ठ्याक्कै त्यही मान्छे हो भन्ने सङ्ख्या मान्छे त्यही मान्छे हो भन्ने मलाई त्यसको हाइट पनि देखेको छु यही मान्छे हो भन्ने कुरा तर त्यही मान्छे हो भन्ने मलाई कन्फर्म भइहाल्यो त्यहाँनिर अब त्यसले कल गरेको छ पछि गयो अँध्यारो थियो पछि गएको थिएँ जाँदाखेरि चाहिँ घरभन्दा ठ्याक्कै तल एउटा बाहिरी थियो त्यो बाहिरीसम्म पुग्यो अनि मेरो घरभन्दा तल ठ्याक्कै भोपालको घर थियो अनि त्यहाँ जाँदाखेरि चाहिँ अनि त्यो बारीमा चाहिँ मैले बारीसम्म पुगेँ बारी पुग्दा भोपाल लापत्ता भयो त्यहाँबाट लापत्ता हुँदाखेरि छोप्न सकिएन अनि त्यसपछि चाहिँ जब तपाईँले आफ्नै श्रीमतीलाई अरू व्यक्तिसँग परपुरुषसँग सँगै एउटै कोठाभित्र बसेको अवस्थामा रङ्गे हात फेला पार्नुभयो त्यसपछि चाहिँ तपाईँले के गर्नुभयो त्यसपछि म भोपालको घरमा जान सकिनँ अब भोपाल घर गयो भने अब भोपालको बुढीले नै अब मलाई अनेक खालको आरोपहरू लगाउँछ भनेर चाहिँ म भोपालको घरमा चाहिँ गएन अनि मैले बुढीलाई के भएको थियो भनेर श्रीमतीलाई चाहिँ सोध्न पऱ्यो भनेर श्रीमतीलाई त्यही भाइको घरमा चाहिँ जहाँनिर चाहिँ त्यो भाइ र भाइको बुहारी र
भाइको बुढी र के रे उसको भाइको छोरा सुतेको थियो त्यो ठाउँमा चाहिँ त्यो गएर सुतेको रहेछ पछाडी चाहिँ हामीले देखिसकेपछि त्यो ठाउँमा गएर नखेटिसकेपछि जहाँ सुत्नु पर्ने त्यहाँ गएर सुत्नु भएछ त्यहाँ गएर सुतेको रहेछ अनि त्यहाँ सुत्दाखेरि हामीले त्यो एउटा पलबाट हेरेको थियौँ पलबाट ठ्याक्कै हेर्दाखेरि त्यहाँ देखिहाल्यो देखेपछि ढोकाका ढोका गर भने मैले चाहिँ अलिकता ठुलो आवाज लगाएर कराएँ कराएपछि ढोका खोल्यो अनि ढोका खोल्दाखेरि उसले आफैले बुढीले नै ढोका खोलेको थियो अनि आँखा मिर्दै आएर एकदम मजाले आँखा मिर्दै आएर त्यहाँ चाहिँ के अरे पहिल्यैदेखि त्यहीँ सुतेको जस्तो नाटक सुते जस्तो नाटक गर्यो अनि त्यसपछि भनेको मैले त्यसलाई मारेको छैन पिटेको छैन मैले चाहिँ त्यसलाई के भन्यो भने चाहिँ तँ चाहिँ कहाँ अहिले कहाँबाट आएछ भनेर भन्दाखेरि म यहीँ सुतेको थिएँ भनेर भन्यो अनि त्यसो भए चाहिँ अब घरको मान्छे घरमै हुन्छ जस्तो लाग्यो मलाई चाहिँ भाग्दैन होला रातिको बाह्र बजिसकेको छ अब करिब एक साढे एघार बाह्र बजिसकेको छ त्यतिखेर अब कहाँ भएको छ होला जस्तो लाग्यो म चाहिँ त्यसो भए तेरो राणोलाई लिएर म तल जान्छु भनेर म ठिकै भोपालको घरमा आएँ भोपालको घरमा आउँदाखेरि भोपाललाई मैले कराएँ ठुलो सरले कराएँ सानलाई भनेर कराएँ एउटा गाउँ छिमेकी नाथाहरूले सानलाई भनेर कराएँ कराउँदाखेरि अनि भोपाल बाहिर निस्क्यो पाँच छचोटि कराउँदाखेरि पाँच छचोटि मैले चाहिँ ठुलो स्वरले आवाज दिँदाखेरि बाहिर निस्क्यो बाहिर निस्किए पछाडि चाहिँ मैले त्यसको सिधै समातेँ होइन समातेर बाहिर ल्याएँ बाहिर ल्याउँदाखेरि ठ्याक्कै निस्नमा आएको थियो निस्नबाट समातेर बाहिर ल्याएँ बाहिर ल्याउँदाखेरि उसको केस पनि छामेँ केस पनि भिजेको थियो अनि मैले तेल घसेको छु के अरे मेरो बिहान झुलेर जाँदाखेरि तेल घसेको थियो झुलेर गएर आएको हुँ भनेर त्यस्तो खालको कुराहरू गऱ्यो अनि त्यस पछाडि मैले त्यसको बाहिर चप्पलहरू पनि अब चिसो चिसो भएर माटो लगाएर आएको त्यस्तो खालको चप्पलहरू भेटाएँ अब मैले चाहिँ अब परमानै चाहिन्छ त्यहाँ भिडियो खिच्नुपर्छ र फोटो खिच्नुपर्छ भन्ने ध्यान भएन त्यतिखेर आत्तिको त्यो चाहिँ होइन कन्फर्म तिनी 100% आफ्नै आँखाले देखेँ अनि त्यस पछाडि भनेको भोपाल खड्काले माथि माथि भन्दाखेरि माथि जाने मानेन अनि पछाडि बुढीलाई नै माथिबाट म तेरै घरमा लिएर आउँछु भनेर माथि गएको थिएँ माथि गएपछि बुढी फरार भयो राति त्यहाँ माथि माथि भोपाल खड्काको घरबाट राति म मेरो घरमा जाँदाखेरि श्रीमती त्यहाँ छैन त्यो अहिले तपाईँसँग हुनुहुन्छ कि श्रीमती अहिले त श्रीमती मासँग छैन अहिले पनि आज नै कन्ट्याक्ट आज नै फरार भयो है अब अहिलेसम्म कन्ट्याक्टमै थियो कहिलेकाहीँ माइतीहरूको कन्ट्याक्टमा थियो ऊ चाहिँ माइती घरमा बसेको थियो माइतीहरूको कन्ट्याक्टमा थियो माइतीहरूले चाहिँ यहाँ राख्नुभएको थियो आफ्नो घरमै राख्नुभएको थियो योभन्दा पहिला तपाईँ कहाँ हुनुहुन्थ्यो विदेशतिर हुनुहुन्थ्यो योभन्दा पहिला म मलेसिया थिएँ छ वर्ष विदेशबाट आएको कति भयो नेपाल फर्केर पहिला चाहिँ छ वर्ष 2014 सालमा चाहिँ छ वर्ष बसेर छुट्टीमा घर आएको थिएँ घरको केही घर बनाउनुपर्छ भन्ने घरको कामहरू चाहिँ एकजना भोपाल खड्काकै भाइलाई चाहिँ जिम्मा दिएर ठेका दिएर घरको ठेका दिएर फेरि विदेश फर्केँ अहिले नेपाल फर्केको अहिले नेपाल फर्केको 6 महिना फागुन 4 गते घर आएको छ 6 महिना जति भयो तपाईँ विदेश हुँदाखेरिदेखि नै उनीहरूको सम्बन्ध रहेछ अथवा भर्खरै भएको सम्बन्ध रहेछ के लाग्छ यहाँलाई सम्बन्ध पहिलेदेखि रहेछ भन्ने अहिले प्रमाणित भयो तर त्यतिखेर चाहिँ 100% छ जस्तो मैले लागेको थिएन अब गाउँको मान्छेले कुनैले अब एउटा कसैको घरबार भत्काउनलाई पनि कसैको मान्छे बोलिरहेको छ कि भन्ने खालको कुराहरू थियो तर छुट्टीमा 2074 सालमा छुट्टीमा आएको थिएँ त्यतिखेर पनि मैले त्यस्तै कुराहरू गाउँघरको कुराहरू सुन्दाखेरि भोपाललाई नै मैले कल गरेर कहाँ मेरो चाहिँ फ्लाइट थियो सुतीमा आएर म उतातिर जाँदै थिएँ काठमाडौँ थिएँ काठमाडौँ भोपाललाई कल गरेर बुढीलाई कल गरेँ अनि तिमीहरूको सम्बन्ध यस्तो यस्तो छ अरे मैले गाउँघरतिर यस्तो यस्तो खालको कुराहरू सुनिरहेको छु के हो तिमीहरूको खास भन्दाखेरि अनि उसले चाहिँ भोपालले पनि त्यस्तो ऊ छ भनेपछि त्यस्तो तैँले प्रमाण जुठाएको छ भने मलाई मारपिट होइन प्रमाण छैन भने तँलाई मार्छु पिट्छु भन्ने धम्की दिएको थियो अनि बुढीले पनि त्यस्तो खालको कुराहरू सुनिन्छ त्यस्तो खालको कुराहरू सुन्नुभएको छ त्यो प्रमाण छ भने मलाई अहिले आएर रिभर्स गर्दा हुन्छ भनेर भनेको थियो मेरो फ्लाइट थियो त्यही दिन चाहिँ मलेसिया जाने फ्लाइट थियो फ्लाइटको दिनमा काठमाडौँबाट कल गरेर त्यस्तो खालको कुराहरू गरेको थिएँ अनि त्यस पछाडि जस्तो तपाईँ विदेश हुँदादेखि नै सम्बन्ध भएको अलिअलि गाई गाई हल्ला चलेको रहेछ तपाईँले विदेशमा कमाएको पैसा घरमा श्रीमतीको नाममा पठाउनु भयो होला होइन त्यो पैसा चाहिँ श्रीमतीले हिनाबिना गरेको अथवा जोसँग उहाँ बस्नुहुन्थ्यो उसलाई दिएको त्यस्तो त भएको भएन त्यस्तो खालको छ बुढीले चाहिँ अब वहाँबाट म विदेश हुँदाखेरि सधैँ बिरामीको बाहना गर्ने अब मलाई चाहिँ साँच्चीकै बिरामी होला भनेर अब मैले धेरै पैसा पठाइदिने उसले चाहिँ अब म बिरामीको बाहना लगाएँ भने श्रीमानले धेरै पैसा पठाउँछ भन्ने उसको एउटा सोचाइ रहेछ अनि पछाडि मैले पैसा पठाएर नै उसले चाहिँ औषधि गर्न जान्छु भन्ने श्रीनगर जाने औषधि गरेर आउने औषधि लिएर आउने तर पोखा औषधिको पोखाहरू जुमिनमुनि गाने जुमिनमुनि गाडेको औषधिको पोखाहरू पनि पछाडि आएर भेटाएँ मैले अनि भोपाल खड्काको पनि उतातिर श्रीनगरतिर गएर नै अब स्कुलको टिचर हेडमास्टर उसको चाहिँ भालुमारे स्कुलको अनि उसको पनि उतैतिर श्रीनगरतिर जाने काम पर्ने भएर अनि भोपालले नै अब तैँले चाहिँ यस्तो यस्तो बाना बिरामी भएको बाना लगाउनुपर्छ र अनि धेरै पैसा पठाउँछ तेरो श्रीमानले हामी जान पाउँछौँ उतातिर रिल्याक्स गर्न पाउँछौँ भन्ने उसको एउटा विचार रहेछ त्यो चाहिँ मैले घर आइसकेपछि अहिले चाहिँ सबै कुराहरू देख्दाखेरि बुझ्दाखेरि अहिले बल्ल तपाईँले पठाएको पैसा तपाईँको श्रीमतीले त्यो केटालाई दिनुभयो कि आफै चाहिँ खाएर मौज मस्ती गरेर सकाउनु भयो
मैले पठाएको पैसा केही त आफैले पनि खाएको छ, केही त अब उसलाई ऋण पनि दिएको छ, केही पैसा अब मलाई छलेर कार्यको यतातिर मैले प्रमाण भेटाइसकेको छु, लगभग 2 लाख करिब 2 लाख जति मलाई छलेर कार्यको कारोबार गरेको त्यो नातिरिएको ठाउँमा मैले अहिले साहुहरूले पनि बोलाइरहेको छन् तेरी श्रीमतीले त्यति पैसा कार्यको छ भन्ने कुराहरू केही ब्याङ्कमा छ। अहिले उहाँ फरार हुँदै गर्दाखेरि तपाईँको कति पैसा चाहिँ उहाँले लगभग खानुभएको छ, कति पैसा चाहिँ हिनामिना गरिदिनु भएको छ तपाईँको? मेरो त अब सबै भन्यो भने मैले विदेश 8 वर्ष विदेश पढ्दा बस्दाखेरि 50-55 लाख जति कमाएको थिएँ। मेरो एकदम कमाइ राम्रो थियो होइन, त्योमध्ये घर परिवारमा खर्च भयो होला, त्योमध्ये 20-25 लाख जति मैले श्रीमतीको र सासूको नाममा पठाएको, श्रीमतीलाई खर्चदेखि लगेर अब बाबुलाई पढाउने भनेर पठाएको पैसा होला। अनि त्यो बाहेक केही त मैले अब गीत पनि गरेको छु, 2-4 एल्बम पनि निकालेको छु, त्यतातिर मैले खर्च गरेको छु, त्यो खर्च गर्दाखेरि पनि गीतहरू गर्दाखेरि गुरुलाई श्रीमतीलाई सोधेर गरेको थिएँ यस्तो ठाउँको यस्तो गर्दैछु भनेर। अनि केही पैसा मैले जुन मैले साहुहरूलाई दिनुपर्ने थियो त्यो साहुको नाममा पठाइदिएको थिएँ, र जुन मैले घरको ठेका दिएको थिएँ घर बनाउने त्यो घर त्यो साहु त्यो पनि काम गर्ने ठेकेदारहरूको नाममा पठाइदिएको थिएँ। श्रीमतीलाई मात्रै पठाइदिएको पैसाको रकम त्यो डिटेल नै अहिले मैले बुझ्न सकिन्छ, मलेसियाबाट पनि पठाउन सकिन्छ, जुन जुन ठाउँबाट मैले मलेसियाको आइमबाट जुन जुन ठाउँबाट मैले तपाईँको भनाइमा एकुरेटमा भन्नुपर्दाखेरि तपाईँको श्रीमतीले तपाईँको हिनामिना गरिदिएको पैसा चाहिँ कति हो? पैसा चाहिँ त्यही 10-15 लाख रुपियाँ होला। 10 लाख 15 लाख एक्ज्याक्ट भन्नु पऱ्यो नि त, भोलि तपाईँले यस्तो फिर्ता पाउनुपर्ने भयो भने 10 लाख पाउने कि 15 लाख पाउने? 15 लाख पाउनु पऱ्यो, मैले 15 लाख जति गरेको। तपाईँ त्यो सब प्रमाण तपाईँले चाहिँ मेरो 15 लाख अहिले हिनामिना गऱ्यो भनेर त्यहाँ उपस्थित हुनुपर्छ, प्रमाणसहित भन्नुपर्छ यति पैसा यति मितिमा पठाएको यसले हिनामिना गरिदियो भन्नु सक्नुहुन्छ त्यो प्रमाण पेस गर्न? त्यो अब उसले चाहिँ मेरो नाममा 1 रुपियाँ पठाएको छैन भनेर उसले मुद्दा हालेको छ। अब उसले त्यस्तो 1 रुपियाँ पठाएको छैन श्रीमानले भनेपछि उसको नाममा पठाएको पैसा त मैले सबै पाएँ नि त, पाउनु पऱ्यो नि त। त्यही भएर चाहिँ तपाईँले उहाँको नाममा पैसा पठाएको प्रमाण त्यो स्लिप चाहिँ तपाईँहरूसँग मसँग छ छ। अब तपाईँको माग चाहिँ के हो त, श्रीमतीबाट आफ्नो हिनामिना गरिदिएको पैसा चाहिँ असुल गरी पाऊँ, अहिले ऊ फरार छ उसलाई खोजेर उसलाई चाहिँ कटघरामा ल्याएर मेरो पैसा सम्पत्ति फिर्ता गरिपाऊँ भन्ने हो तपाईँको माग? अहिले चाहिँ अब बुढी फरार भएको छ, बुढीले नै अब मैले अंश सहितको के अरे डिभोर्स गरिपाऊँ भनेर मुद्दा पेस गरेको थियो, डिभोर्स गरिपाऊँ मुद्दा हालेको थियो, त्यो मुद्दा चाहिँ मुद्दाको पेपरहरू चाहिँ मेरो गाउँपालिकामा गएको थियो, अनि त्यहाँ मैले त्यो पेपरहरू भेटाइसकेपछि म मुद्दाको प्रतिवादी लाउने भनेर सल्यान खलङ्गासम्म पुगेँ। खलङ्गासम्म पुग्दाखेरि अब केही कुराहरू मैले बुझेँ, कानुनको विषयमा सबै कुरा बुझेँ, अनि भोपाल खड्काले के अरे जरिमाना भन्नाले पनि त्यो लिन दिनको कागज भएको छ, त्यो चाहिँ त्यो लिन दिनको कागज भएको छ, 7 लाख रुपियाँ दिन्छु भनेर कागज भएको थियो। त्यो 7 लाख चाहिँ तपाईँको जुन तपाईँले विदेशमा हुँदाखेरि कमाएको पैसा तपाईँको श्रीमतीद्वारा उसले लगेको पैसा हो कि तपाईँको श्रीमतीसँग अनैतिक कार्य गरे बापतको जरिमाना हो? त्यो चाहिँ कस्तो भने चाहिँ त्यहाँ बसेको समाजहरू थियो, यही पैसाले हामी मिलाइदिन्छौँ भनेर त्यहाँ चाहिँ लिनदिनको बनाइदिएको थिएँ त्यतिखेर चाहिँ होइन। अनि त्यो उहाँबाट लगेको भोपाल खड्काले ऋण लगेको पनि रिसिटहरू छ, 1,93,000 रिसिट छ, त्यो पनि 2014-2015 पठाएको, अहिले त 2020 लागि 5 लाख। मैले हेरेर बुझेँ के भन्दाखेरि जब तपाईँको श्रीमती र आरोपित व्यक्ति समातिए त्यसपछि गाउँ समाज भेला भए र छलफलले निष्कर्ष के निकाल्यो भन्दाखेरि जो व्यक्ति समातिएको हो उसले चाहिँ 7 लाख जरिवाना दिने तपाईँलाई र तपाईँले चाहिँ तपाईँको श्रीमतीलाई अबदेखि यस्तो गल्ती नगर्ने शर्तमा पाल्ने हजुर भन्ने छलफल भएको हो? हजुर एकदम त्यही भएको थियो, जरिमाना भनेर चाहिँ होइन लिनदिनको कागज बनाइदिएको छ, तर जरिमाना तपाईँ चाहिँ जस्तो आफ्नै आँखाले अरू व्यक्तिसँग आफ्नो श्रीमतीलाई बसेको देखिसकेपछि पैसाको प्रलोभनमा परेर आफ्नो श्रीमतीलाई पाल्न राजी हुनुभयो तपाईँ 7 लाखको लोभमा? त्यो पनि होइन, मैले चाहिँ एउटा गल्ती गर्ने मान्छेलाई कानुन कटघरामा उभ्याउनु पर्छ भनेर त्यतिखेरसम्म पनि हिँडेको थिएँ, तर बुढीले सुई काट्दै काट्दैन, मैले आँखाले देखेको मान्छेले चाहिँ मैले सबै प्रमाणहरू त मा छु, श्रीमान प्रमाणित छ, एउटा अब बलात्कार केसमा बलात्कार गर्ने मान्छेले बलात्कार गर्ने मान्छेहरूको भिडियो पनि राखेको हुँदैन नि त, अब यो मान्छेले बलात्कार गरेको छ, यो बलात्कार गरेको प्रमाण समाजसित भनेर त्यो भिडियो देखाएको हुँदैन। जबसम्म मैले श्रीमानले मैले आफैले आफ्नो आँखाले देखिसकेपछि म बुढीलाई पनि पाल्दैन, के अरे मलाई चाहिँ न्याय हुन पऱ्यो भनेर चाहिँ म त्यो विषयमा चाहिँ बोलेको थिएँ। त्यतिखेर बुढीले नै मैले देखेको कुरालाई नै बुढीले लुकाइदिएर मलाई बचाउने ठाउँमा बुढीले नै भोपाल खड्कालाई बचाइदिए भएर मैले चाहिँ त्यतिखेर एउटा फारुला चौकीमा गएर पनि त्यो कुराहरू राखेको थियौँ, अनि चौकीले चाहिँ यो खालको केसहरू यहाँ हामी के अरे रिसिभ गर्दैनौँ, तपाईँहरू चाहिँ थार मारेर जानुहोस् अथवा भनेपछि खलाइ जानुहोस् भने तपाईँलाई चाहिँ जो गाउँ समाजमा कुराकानी मिलाइदिने मान्छेहरू थिए तिनीहरूले चाहिँ
श्रीमतीलाई तैले पाल्नै पर्छ भन्ने खालको दबाब दिए दबाब भन्नाले पनि त्यो अब तैले श्रीमतीलाई पाल्छिस पाल्दैनस् अनि अदालतमा गए भने पनि मुद्दा लड्न पर्छ त्यो चाहिँ सम्पत्ति हिनामिना हुन्छ अदालतमा गए पनि यो खालको घटनाहरू यहाँ बुझ्दैन भनेपछि मैले पनि केही आफ्नो छोराको मेरो सम्पत्ति सक्याउनु नै छोराको सम्पत्ति सक्याउनु हो मैले चाहिँ यतितिर हाम्रो केस मिल्छ भनेपछि यतितिर ठिकै छ नि त भनेर पाल्छु भनेर त्यहाँ मिलापत्र कागज भयो भोपाल खड्काले पनि के अरे 7 लाख रुपियाँ तिर्छु भनेर उसले पनि फिङ्गर गरेको छ सिग्नेचर गरेको छ अब मैले हो यहीँनिर मैले फेरि त्यही कुरा दोहोऱ्याएँ जस्तो उसले 7 लाख तपाईँलाई दिएपछि तपाईँले चाहिँ श्रीमती पाल्न राजी हुनुभयो हजुर राजी भएँ म चाहिँ 7 लाख नदिएको भए तपाईँ पाल्नुहुन्थेन नदिएको भए कानुन प्रक्रियामा जान्थ्यो अब कस्तो खालको न्याय दिन्थ्यो भनेपछि तपाईँलाई पैसाको लोभ त देखियो त्यहाँनिर 7 लाख भएपछि श्रीमती पाल्छु नत्र पाल्दिनँ भन्ने त तपाईँको पनि त्यहाँनिर कमजोरी हो नि त त्यो कस्तो भन्दाखेरि पछाडि जो पैसा भोपालले दिएको थियो त्यो पैसाले नै श्रीमतीलाई अब पछाडि मेकअप गर्ने हुन्छ कि अब त्यस्तै खालको के कुराहरू गर्यो भने श्रीमतीले अब त्यस्तै खालको कुराहरू फेरि दोहोऱ्यायो भने चाहिँ के त्यस्तै खालको गल्तीलाई फेरि दोहोऱ्यायो भने त्यो पनि थियो मेरो एउटा सोच कस्तो थियो भने चाहिँ अब हामी गर्छौँ भने चाहिँ गल्ती गर्ने मान्छेले तपाईँको आफ्नो पैसा उसले चाहिँ हिनामिना गरिदिएको हुनाले मेरो त्यो पैसा चाहिँ यो 7 लाखबाट असुल हुने भएकाले चाहिँ म राजी भएँ भन्नु पऱ्यो तपाईँले हजुर त्यो पनि हो एउटा मेरो पैसा पनि हिनामिन भएको छ त्यहाँनिर त्यो भोपालबाट त्यो 7 लाख रुपियाँ लिनु भनेको मैले चाहिँ के अरे त्यो बुढीलाई चाहिँ अगाडि लगेर कमाउनु पर्छ बुढीलाई अगाडि राखेर मैले पैसा कमाउनु पर्छ भन्ने एउटा पेसा गरेको पनि होइन मेरो पैसा खाएको छु भोपालले बियर खाएको छ मासु खाएको छ घरमा रिल्याक्स गरेको छ केही पैसाहरू अब झुलेटातिर बुढी सिलाइ कटिङ गर्छु भनेर बसेको थियो त्यतिखेरि पनि अब भोपालले आफ्नो साथमा घुमाएको थियो मलाई त्यही पैसा चाहिन्छ मैले तपाईँलाई मेरो पैसा उनीहरूले आफ्नो पैसा चाहिँ चाहियो हजुर आफ्नो पैसा उनीहरूले जो मेरो पैसामा मोज मस्ती गरेको छ त्यो पैसा चाहिँ मलाई चाहियो भनेर त्यतिखेरि चाहिँ जरिमाना बनाइदियो तर मलाई चाहिँ मेरो चाहिँ पहिला तिनीहरू जति पैसा मेरो खर्च भएको थियो त्यही पैसा दिन खोज्यो तिनीहरूले अब चाहिँ तपाईँ के हुन्छ जब अब फेरि प्रारम्भ हुनुहुन्छ तपाईँको श्रीमती अहिले अब फेरि तपाईँको श्रीमती तपाईँको सम्पर्कमा आउनुभयो भेटिनु भयो हजुर भनेपछि तपाईँले पाल्ने कि नपाल्ने अब सम्पर्कमा आइसकेपछि अब ठाउँ छैन अहिलेसम्म मैले विश्वास गरेँ अब चाहिँ ठाउँ छैन पाल्ने ठाउँै छैन अब तपाईँ डुबेको पैसा छ त्यो कसरी असुल गर्नुहुन्छ त डुबेको पैसा छ त्यो चाहिँ एउटा कागज भएको छ लिनदिन कागज भएको छ त्यो पहिला खाएको पनि त्यो भोपालले लगेको पनि छ केही पैसाको प्रमाण छ अब सबै प्रमाणहरू बाहिरबाट लिएर आएको हुन्छ खड्काले के भनिरहनु भएको छ तपाईँले अहिले पैसा दिइसक्नु 7 लाख दिएको छैन 20,000 चाहिँ दिएको छ 6 लाख 80 बाँकी छ 6 लाख 80 चाहिँ के भन्दैछ त्यसको बारेमा चाहिँ उसले म मुद्दासम्म जान्छु अदालतसम्म जान्छु पैसा दिँदैन अदालतले यति दिलाइदियो भने दिन्छु न त्यति दिँदैन भन्ने कुराहरू गरिरहेको छ अब त्यही प्रकारले चाहिँ म पनि अब भोलि सल्यान खलङ्गामा जाँदैछु कानुनी प्रक्रियामा लैजाँदै तपाईँको श्रीमती कति वर्षको मेरो श्रीमती अहिले 25-26 वर्ष भयो होला नाम चाहिँ के हो उहाँको बिमला सार्की हजुरको सन्तान कति छन् हाम्रो एउटा छोरा छ अहिले एउटा छोरा कति वर्षको 9 वर्षको भयो भनेपछि अब छोरालाई आफै एक्लै हुर्काउन सक्छु भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ सकिन्छ अब छोरालाई चाहिँ अब सकिन्छ अहिलेसम्म अब डबल बुढीलाई र छोरालाई पालेको थियो भने अब चाहिँ छोरालाई मात्रै त पाल्न सकिन्छ जस्तो लाग्छ पाल्न त सकिने कुरा भयो माया ममताको कुरा एउटा संस्कार दिने कुरा बाउ र आमाबाट दिन सकिने कुरा बाउले एक्लै दिन अलिकति काहीँ न काहीँ कमी भइ नै हाल्छ अब त्यस्तै खालको तपाईँले अहिलेको श्रीमतीलाई अब म भेटे पनि पाल्दिनँ मेरो आफ्नो पैसा चाहिँ असुल गर्छु पाल्दिनँ भन्नुभयो त्यसपछि अर्को बिहे गर्ने सोचमा भएर हो कि त्यसको त्यस्तो प्लानहरू चाहिँ बनाएको छैन अब त्यस्तै खालको कुराहरू आइपऱ्यो भने पछाडि अब एउटा बुढी मरे र अब एक्सिडेन्ट भएर मर्थ्यो अथवा बिरामी भएर मर्थ्यो त्यो ठाउँमा चाहिँ एउटा बुढीकै नाममा चाहिँ अब बुढी मऱ्यो अब एउटा अगाडि साँचे राखेर सिन्दुर हालेको बुढी मऱ्यो भने त्यसकै यादमा तर्फिएर अब 2-4 दिन बस्ने 2-4 साल अब बस्ने पनि हुन्थ्यो होइन अब जानी उसले चाहिँ त्यस्तै खालको आफ्नो खुसी चाहन्छ भनेपछि मैले पनि आफ्नो खुसी अब पछाडिको चाहिँ पछाडि छ सोचेको छैन पछाडिको चाहिँ अन्तिममा श्रीमतीलाई के भन्नुहुन्छ तपाईँ के भन्छु भनेपछि जसरी पनि कन्ट्याक्टमा आओस् जसले चाहिँ लगेर घुमाएको छ त्यसले पनि आफ्नो ऊ श्रीमतीको लागि श्रीमतीको लाइफ राम्रो होस् भनेर चाहिँ सोचेको छैन उसले चाहिँ आफ्नो लाइफको लागि सोचेको छ उसले चाहिँ एउटा त्यो जुन एउटा 7 लाखको कागज भएको थियो जुन हामीबाट पहिला चाहिँ खाएको मेरो खर्च चाहिँ मसँग लगेको लुट्या जस्तै गरेर लगेको पैसा थियो त्यो पैसाले चाहिँ मोज गरेको थियो त्यो पैसा जसरी मैले फिर्ता गर्छु होइन अनि श्रीमतीले चाहिँ अब के भनिदिनु पऱ्यो भने चाहिँ यहाँ आएर भोपाल खड्काले नै मलाई पाल्छ मलाई चाहिँ हुर्काउँछ भने त्यो भ्रममा चाहिँ नबसोस् ऊ चाहिँ ऊ एउटा भोपाल खड्का कस्तो खालको मान्छे हो उसले एउटा आफू बस्नलाई
आफ्नो इज्जत र आफ्नो धन सम्पत्ति बचाउनलाई उसले मेरो बुढीलाई हतियार बनाएर उसले रो भनेर रुने हाँस भनेर हाँस्ने खा भनेर खाने बनाइसकेको छ भोपालले. अनि यति मर्यो हरियो भनेपछि भोपाल खड्का मर्यो हरियो के अरे त्यो श्रीमती मर्यो हरियो भनेपछि कतै हरायो अथवा मर्यो त्यस्तो भयो भनेपछि भोपाल खड्का लगायत मेरो अब त्यतिखेर हराउँदाखेरि चाहिँ माइती पक्ष पनि हुनुहुन्थ्यो माइती पक्ष लगायत उहाँहरूलाई मैले अब उहाँहरूको जिम्मामा मैले अहिले कागजमा पनि भएको छ चौकीमा भएको थियो कागजहरू भएको थियो त्यो सबै कुराहरू अब त्यही अनुसार लिन्छु म. हस् तपाईँको जुन विदेशमा दुःख पसिना गरेर कमाएको धन पैसा हिनामिना भएको छ त्यो असुल होस् र यहाँले चाहिँ एउटा श्रीमतीलाई जति विश्वास गर्नुभएको थियो त्यो विश्वासको बदलामा यसले घात पाउनुभएको छ त्यसको लागि पनि यसले न्याय पाउनुहोस् हाम्रो शुभकामना छ कुराकानीको लागि. धन्यवाद धन्यवाद हजुरलाई.